आज म तपाईहरुसँग सजिलो भेन्डी फ्राईको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई यो रेसिपी पनि एकदमै मन पर्छ होला भनेर। नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। यो रेसिपीको लागि मैले यहाँनिर भेन्डी 250 ग्राम लिएको छु र भेन्डीलाई राम्रोसँगले धोइ पनि सकेको छु। अब यो धोएको भेन्डीलाई किचन टावलले ड्राई गरिदिने। सबै भेन्डीहरूलाई मैले ड्राई गरेर यहाँ काट्नको लागि रेडी गरेको छु। र यो फ्राई भेन्डी काट्ने तरिका चाहिँ यसरी हो। यहाँ मैले भिडियोमा देखाएको जस्तै गरेर तपाईहरुले पनि काट्न सक्नुहुनेछ। अब भेन्डीलाई यसरी दुई भागमा काटेपछि चाहिँ यो भित्र भएको सीडलाई चाहिँ निकालेर फ्याँकिदिने। अब सबै भेन्डीहरूलाई यसरी काट्दै जाने। अब सबै भेन्डीहरूलाई यसरी काटिसकेपछि ठूलो मिक्सिङ बोलमा राख्ने। अब यो काटेर रेडी गरेको भेन्डीमाथि सानो चम्चाको आधा चम्चा मैले हर्दी राखे। सानो चम्चाको 1 चम्चा धुलो खोर्सानी, सानो चम्चाको आधा चम्चा जुवानो। यो चाहिँ अप्सनल मात्र हो, तपाईहरुलाई मन पर्दैन भने नराख्दा पनि हुन्छ। ठूलो चम्चाको 1 चम्चा जिरा पाउडर, ठूलो चम्चाको 1 चम्चा चाट मसला पनि। अब यी सबै सामग्रीलाई राम्रोसँगले मिक्स गरिदिने। मसलाहरू सबै मिक्स भइसकेपछि यहाँनिर मैले ठूलो चम्चाको 3 चम्चा बेसन लिएको छु। अब यो बेसनलाई पनि राख्ने। सँगसँगै यहाँ ठूलो चम्चाको 4 चम्चा चाहिँ मैले चामलको पिठो राख्दैछु। चामलको पिठोले चाहिँ भेन्डीलाई क्रिस्पी गर्नेमा मद्दत गर्छ र एकदमै मिठो हुन्छ र स्वाद अनुसार नुन पनि राखेर चाहिँ राम्रोसँगले मिक्स गर्नुपर्छ। सबै राम्रोसँगले मिक्स भइसकेपछि यतिकै छोडेर अब तेल तताउन पट्टि लाग्ने। कराई अथवा प्यानमा भेन्डीलाई फ्राई गर्न पुग्ने तेल तताउने। कराईमा तेल रेडी पारेर फेरि भेन्डीलाई एकपल्ट हात हालेर यसरी ट्राई गर्नुहोस्। यदि ट्राई गर्दा तपाईहरुको भेन्डी एकदमै ड्राई छ भने तपाईले त्यसमा 2 देखि 3 टेबलस्पुन पानी राखेर हल्का गिलो बनाउन सक्नुहुनेछ। यहाँ मैले भिडियोमा देखाएको जस्तै गरेर। चाहिँ भेन्डी फ्राई गर्नको लागि पर्फेक्टली रेडी छ। यहाँ मैले एउटा भेन्डी राखेर हेर्दैछु कि तेल ताते कि तातेन भनेर, र तेल राम्रोसँगले तातिसकेको छ। अब भेन्डी फ्राई गर्नपट्टि लागौं। भेन्डीलाई सबै एकैचोटि राख्न पर्दैन, तपाईहरुले कम्ती कम्ती गर्दै 2-3 पल्टमा यसरी फ्राई गर्न सक्नुहुनेछ। 4 देखि 5 मिनट तपाईहरुले मिडियम फ्लेममा फ्राई गर्नुभयो भने भेन्डी पर्फेक्टली फ्राई हुनेछ।
अथवा तपाईहरुले गोल्डन ब्राउन यहाँनिर मैले भिडियोमा देखाएको जस्तै गरेर फ्राई गर्न सक्नुहुनेछ। त्यो कलर जबसम्म तपाईहरुको भिन्डीमा आउँदैन तबसम्म तपाईहरुले फ्राई गर्नुभयो भने पनि भेन्डी मज्जाले पाक्नेछ, किनभने भेन्डी छिटो पाक्ने भेजिटेबलमा पर्छ। त्यही भएर तपाईहरु डराउनु पर्दैन र यो पर्फेक्टली अब चाहिँ रेडी भइसकेको छ। यसलाई मैले एउटा पेपर टावलमा निकाल्न गए। अब सेकेन्ड ब्याच पनि त्यसरी नै फ्राई गर्ने, कम्ती कम्ती राख्दै। र कस्तो लाग्यो आजको मेरो यो भेन्डी फ्राईको रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुस्। अनि यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरेर तपाईहरुको साथी फ्यामिलीहरुसँग रेसिपी मन परे शेयर पनि गरिदिनुस् है। थ्यांक यू, बाइ बाइ।